SCT शिक्षालाई सब्स्क्राइब गर्नुहोस्, घन्टीमा क्लिक गर्नुहोस्, न्यू अपडेटको लागि त्यो पनि फ्रीमा। हेलो फ्रेन्ड्स, म पवन SCT शिक्षाबाट र साथीहरू हामी सिक्दैछौँ माइक्रोसफ्ट पावर पोइन्ट र आजको भिडियोमा म तपाईँलाई बताउन गइरहेको छु लेसन 4 र पछाडिको भिडियो मैले लेसन 3 मा मैले तपाईँलाई बताएको थिएँ होम मेनुको बारेमा र आज म इन्सर्ट मेनुको बारेमा बताउन गइरहेको छु। र यो जो स्लाइड सो प्रेजेन्टेसन छ यसमा हामी डिजाइनको लागि यदि टेबल यदि तपाईँ युज गर्न चाहनुहुन्छ भने यहाँनिर शैलीसँग हामी टेबल पनि युज गर्न सक्छौँ। जस्तो कि म यसको फर्मेट यहाँनिर चेन्ज गरेर तपाईँलाई बताउन चाहन्छु। जस्तो कि म यो एउटा स्लाइड लिनेछु र यहाँनिर स्लाइडमा तपाईँले यो अप्सन इन्सर्टको अप्सन यो जति पनि अप्सन दिएको छ यहाँनिर यहाँ शैलीसँग युज गर्न सक्नुहुन्छ तपाईँ डाइरेक्ट है त। यसमा सबैभन्दा पहिले म टेबल युज गर्न चाहन्छु। त यो टेबलको लागि सबैभन्दा पहिले तपाईँ जहाँ टेबल यसमा युज गर्न चाहनुहुन्छ यहाँ सिलेक्ट गर्नुहोस् र टेबल यहाँ इन्सर्ट गरेर तपाईँलाई आफ्नो प्रोजेक्ट तयार गर्न सक्नुहुनेछ। यसमा यदि तपाईँ यहाँनिर टेबलमा इन्सर्ट आफ्नो खुसीले इन्सर्ट गर्न चाहनुहुन्छ भने त्यो कन्डिसनमा तपाईँ यहाँबाट नम्बर अफ कलम दिएको छ। यहाँ जति तपाईँलाई कलम चाहिन्छ त्यस्तो दिनुहोस् र यहाँनिर र जति चाहिन्छ त्यति दिनुहोस् र यहाँनिर ओके गर्नुहोस्। त्यो हिसाबले यहाँनिर इन्सर्ट हुनेछ। यो भनेको कस्टम तरिका हो। र त्यसै गरी अर्को यहाँनिर दिएको छ यदि ड्र गर्न चाहनुहुन्छ आफूले त यहाँ ड्र तपाईँ गर्न सक्नुहुनेछ शैलीसँग है त। त्यसै गरी यहाँ अर्को अप्सन यहाँनिर दिएको छ त्यो भनेको यहाँनिर तपाईँले युज गर्न सक्नुहुन्छ एक्सेल सिट। यदि एक्सेल तपाईँ यहाँनिर ल्याउन चाहनुहुन्छ भने त्यो कन्डिसनमा तपाईँ एक्सेलको पनि सिट यहाँ ल्याउन सक्नुहुन्छ शैलीसँग। यहाँ देख्न सक्नुहुन्छ यो एक्सेलको सिट हो र यसलाई यहाँनिर पहिले म सानो बनाउन चाहन्छु। जस्तो कि स्क्रिन फिट यदि एक्सेल यति चाहिँ तपाईँले इन्सर्ट गर्नुहुन्छ भने यहाँ डाइरेक्ट यसलाई के गर्नुहोस् भने यहाँबाट बन्द गर्नुहोस्। यो यहाँनिर इन्सर्ट हुनेछ। ओ सरी, यो त पुरै बन्द भयो। एक मिनट, यहाँनिर तपाईँ इन्सर्ट गर्न सक्नुहुनेछ यसलाई यहाँनिर डाइरेक्ट इन्सर्टमा टेबलमा र यहाँनिर एक्सेल है त। यसलाई अब यहाँ सानो ठुलो तपाईँ जे गर्न चाहनुहुन्छ त्यो गर्न सक्नुहुनेछ, शैलीसँग युज गर्न सक्नुहुन्छ। र फ्रेन्ड्स त्यस पछाडि के गर्यो भने यदि इन्सर्ट भइसकेपछि तपाईँले एक्सेललाई पनि एक्सेलको स्प्रेडसिट पनि तपाईँ यसमा ल्याउन सक्नुहुनेछ र यसलाई आफ्नो प्रोजेक्टको हिसाबले यसलाई यसमा एडिट गर्न सक्नुहुनेछ है त। र फ्रेन्ड्स यति भइसकेपछि तपाईँ म यसलाई डिलिट गर्न चाहन्छु। यति भइसक्यो र यस पछाडि यहाँनिर अर्को दिएको छ। अब आउनेछौँ हामी इलिस्ट्रेसनमा। इलिस्ट्रेसनमा के हुन्छ भने जस्तो कि कुनै पिक्चर हामीले यहाँनिर इन्सर्ट गर्नु परेमा जस्तो कि म तपाईँलाई एउटा बताउनु गइरहेको छु। पहिले म के गर्छु भने यहाँनिर यसको लेआउट चेन्ज गर्छु ताकि तपाईँले मजाले बुझ्नुहोस्। र यहाँनिर म के गर्छु भने एउटा टपिक लेख्छु जस्तै है त। अब त्यस पछाडि के गर्ने भने यहाँबाट पनि तपाईँ पिक्चर इन्सर्ट गर्न सक्नुहुन्छ जस्ट इन्सर्टबाट पनि है त। इन्सर्ट भन्नाले के हो भने जस्तो कि कुनै पनि डाटा तपाईँ यदि पावर पोइन्टको स्लाइड सोमा तपाईँ स्लाइड एरियामा तपाईँ ल्याउन चाहनुहुन्छ भने त्यो कन्डिसनमा इन्सर्टको अप्सन तपाईँ युज गर्न सक्नुहुनेछ। यहाँदेखि लिएर यहाँसम्म कुनै पनि डाटा या त कुनै एक्सो फङ्सन तपाईँ यहाँ शैलीसँग इन्सर्ट गर्न सक्नुहुनेछ है त। र यहाँनिर पिक्चर यदि तपाईँ इन्सर्ट गर्न चाहनुहुन्छ भने शैलीसँग पिक्चर इन्सर्ट गर्न सक्छौँ। र फ्रेन्ड्स यो अप्सन मैले तपाईँलाई माइक्रोसफ्ट वर्ड एक्सेलमा पनि बताइसकेको छु। जस्तो कि यो खालको इन्सर्ट है त। यो चिज मैले तपाईँलाई बताइसकेको छु र फर्मेट अप्सन पनि मैले तपाईँलाई बताइसकेको छु। यदि यसको फर्मेट तपाईँ चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट क्लिक गर्नुभयो भने जस्तो कि यहाँ ब्राइटनेस बढाउन सक्नुहुनेछ, घटाउन सक्नुहुनेछ यहाँबाट सजिलैसँग। र त्यसै गरी यहाँ यसलाई कन्ट्रास्टको बढाउन सक्नुहुनेछ। यसको कलर चेन्ज गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँ जुन कलरमा चाहनुहुन्छ त्यो कन्डिसनमा यहाँ कलर चेन्ज गर्न सक्नुहुनेछ। यदि यसमा यसलाई कम्प्रेस गर्न सक्नुहुनेछ, चेन्ज पिक्चर गर्न सक्नुहुनेछ, रिसेट पिक्चर गर्न सक्नुहुनेछ है त। यहाँनिर तपाईँ यदि बोर्डर दिन चाहनुहुन्छ भने कुनै पनि पिक्चरमा यहाँनिर तपाईँ त शैलीसँग दिन सक्नुहुनेछ। र यो चिज मैले तपाईँलाई पछाडि पहिलेको भिडियोमा पनि बताइसकेको छु। तपाईँ त्यो भिडियो हेर्नु होला ताकि तपाईँलाई अझै मजाले बुझ्नुहोस्। र यहाँनिर पिक्चर सेप दिएको छ। यदि पिक्चर सेपमा यसलाई तपाईँ ढाल्न चाहनुहुन्छ भने त्यो कन्डिसनमा तपाईँ पिक्चर सेपमा पनि यसमा शैलीसँग ढाल्न सक्नुहुनेछ। र पिक्चर बोर्डर आफ्नो मर्जीको दिन चाहनुहुन्छ, आफ्नो कलरको दिन चाहनुहुन्छ भने त्यो पनि यहाँबाट शैलीसँग दिन सक्नुहुनेछ। र यसलाई इफेक्ट यसमा दिन चाहनुहुन्छ युनिक इफेक्ट त्यो पनि यहाँबाट हामी शैलीसँग दिन सक्छौँ। जस्तो कि 3D रोटेसनमा दिन चाहनुहुन्छ भने यो कन्डिसनमा राख्न चाहनुहुन्छ, जुन कन्डिसनमा तपाईँ राख्न चाहनुहुन्छ त्यो कन्डिसनमा यहाँ सिलेक्ट गर्नुहोस्। त्यो हिसाबले तपाईँ यसलाई म्यानेज गर्न सक्नुहुनेछ यहाँबाट है त। त्यसै गरी तपाईँ यसमा स्याडो बोर्डर राख्न चाहनुहुन्छ भने यहाँ स्याडो दिएको छ, स्याडो राख्न सक्नुहुनेछ सजिलैसँग। र यसलाई नर्मल गर्न चाहनुहुन्छ भने म यसलाई नर्मल गरिदिन्छु ताकि अरू तपाईँलाई सजिलो होस्।
है त। यदि भइसकेपछि फ्रेन्ड्स यहाँनिर तपाईँ यदि एकभन्दा अधिक पिक्चर युज गर्नुहुन्छ त्यो कन्डिसनमा तपाईँलाई तलमाथि गर्न सक्नुहुन्छ ब्रिङ टु फ्रन्ट र सेन्ड टु ब्याक। जस्तो कि एउटा पिक्चर म अझै एउटा इन्सर्ट गर्न चाहन्छु यहाँनिर, जस्तो कि यो पेन ड्राइभको पिक्चर। जस्तो यहाँ दुईवटा पिक्चर भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर। जस्तो कि यो पिक्चरलाई तल र पछाडिको पिक्चरलाई माथि ल्याउन चाहनुहुन्छ भने यो कन्डिसनमा तपाईँ यो अप्सनको युज गर्न सक्नुहुनेछ सहिलेसँग। म तपाईँलाई देखाउन चाहन्छु। जस्तो कि यो पिक्चरलाई माथि ल्याउनु छ भने यहाँबाट ब्रिङ टु फ्रन्टमा क्लिक गर्नुहोस्, यो के हुनेछ पेन ड्राइभ भन्दा माथि आउनेछ र यसलाई पछाडि लानु छ भने सेन्ड टु ब्याक गर्नुहोस् सहिलेसँग। यसलाई हामीले म्यानेज गर्न सक्छौँ है त। सिलेक्ट पेन हो यो, यहाँबाट जति पनि पिक्चर हामी इन्सर्ट गर्छौँ त्यसले यहाँनिर हामी एक एक गरेर यसलाई सिलेक्ट गर्न सक्छौँ यहाँबाट है त। फ्रेन्ड्स त्यस पछाडि म यो पिक्चरलाई डिलिट गरिदिन्छु। यहाँबाट अलाइन दिएको छ, जस्तो कि अलग अलगलाई म्यानेज गर्न छ भने लेफ्टमा या राइटमा या सेन्टरमा, जस्तै तपाईँ यसलाई म्यानेज गर्न चाहनुहुन्छ त्यो कन्डिसनमा सहिलेसँग यसलाई म्यानेज गर्न सक्नुहुनेछ है त। यदि दुइटैलाई ग्रुप गर्न चाहनुहुन्छ भने त्यो कन्डिसनमा तपाईँ के गर्नु भने दुईवटा पिक्चरलाई सिलेक्ट गर्नुहोस् र यहाँनिर डाइरेक्ट ग्रुप, र यहाँनिर ग्रुप अप्सन दिएको छैन, त्यसको लागि सरी। यसमा ग्रुप काम गर्ने छैन है त। र फ्रेन्ड्स त्यस पछाडि यहाँ छ रोटेट। यदि फिगरलाई तपाईँ रोटेट गर्न चाहनुहुन्छ भने त्यो कन्डिसनमा यहाँनिर रोटेटमा जानुहोस्। जस्तै तपाईँ रोटेट गर्न चाहनुहुन्छ त्यो कन्डिसनमा यहाँ सहिलेसँग त्यसलाई रोटेट गर्न सक्नुहुनेछ है त। त्यस पछाडि यहाँनिर दिएको छ क्रप। यदि फिगर तपाईँ क्रप गर्न चाहनुहुन्छ भने त्यो कन्डिसनमा यहाँ डबल क्लिक गर्नुहोस् र क्रपमा क्लिक गर्नुहोस्। यस फोटोलाई यहाँबाट हामी सहिलेसँग क्रप पनि गर्न सक्छौँ है त। र फ्रेन्ड्स त्यस पछाडि यहाँनिर हाइट एन्ड वेट दिएको छ। हाइट मतलब यसको हाइट बढाउनको लागि, वेट भनेको यसको चौडाइ बढाउन र घटाउनको लागि यो चिज हामी सहिलेसँग साइजमा गर्न सक्छौँ है त। फ्रेन्ड्स यो मैले सर्टकटमा बताएको हो। यदि तपाईँ यो मजाले जान्न चाहनुहुन्छ भने मेरो पछाडिको भिडियो हेर्नु होला, ताकि मैले यसमा कम्प्लिट यसो मैले तपाईँलाई बताइदिइसकेको छु। र फ्रेन्ड्स इस तरह क्लिप आर्ट यहाँ दिएको छ। यदि क्लिप आर्ट तपाईँ आफ्नो स्लाइडमा युज गर्न चाहनुहुन्छ भने यहाँ सिर्फ तपाईँले गो गर्नुहोस् र गो गरेपछि जति पनि यसमा माइक्रोसफ्ट पावर पोइन्टमा जति पनि स्लाइड दिएको छ यहाँनिर सो हुनेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यसलाई तपाईँ यहाँनिर इन्सर्ट गर्न सक्नुहुनेछ सहिलेसँग है त। इन्सर्ट गर्नको लागि सहिलो छ, डबल क्लिक गर्नुहोस् यहाँनिर आउनेछ। यसरी हामी यसलाई इन्सर्ट गर्न सक्छौँ। ओके फ्रेन्ड्स त्यस पछाडि अर्को अप्सन दिएको छ यहाँनिर। यदि तपाईँ यसमा सेप्स युज गर्न फोटो एल्बम बनाउन चाहनुहुन्छ भने, जस्तो कि फोटो एल्बम भन्नाले जस्तो कि यहाँनिर तपाईँले स्लाइड देख्नुभएको छ। यदि तपाईँ फोटो एल्बम मार्फतबाट एकैचोटि एल्बम बनाउन तयार गर्न सक्नुहुन्छ भने यहाँ के गर्नुहोस् भने फोटो एल्बममा जानुहोस् र के न्यूमा क्लिक गर्नुहोस् र यहाँनिर टेक्स्ट क्लिक गर्नुहोस् र तपाईँ जुन एल्बम यहाँनिर इन्सर्ट गर्न चाहनुहुन्छ, फोटो एल्बम इन्सर्ट गर्न चाहनुहुन्छ यहाँ सिलेक्ट गर्दै जानुहोस् र यहाँनिर यो एड हुनै जाँदैछ यहाँनिर। जस्तो कि यो दुईवटा भएको छ यहाँ, जस्तो कि यो तपाईँलाई जति चाहियो त्यति यहाँ इन्सर्ट गर्नुहोस्। यदि भइसकेपछि यसलाई के गर्नु भने तपाईँले खालि क्रिएट गरिदिनुहोस्। क्रिएट गरिदिएपछि यहाँ जति पनि छ फोटो एल्बम साथमा आउनेछ यो फोटो एल्बम है त। सबैभन्दा पहिले माथिको यहाँ आउनेछ एउटा कभर आउनेछ। यसमा तपाईँ फोटो एल्बम लेख्न सक्नुहुन्छ। बाई युजर बोर्ड दिएको छ यहाँ, यसको नाम तपाईँ चेन्ज गरेर यसलाई युज गर्न सक्नुहुनेछ है त। यो चिज भनेको हामीले फोटो एल्बममा सहिलेसँग सिक्न सक्छौँ। र फ्रेन्ड्स त्यस पछाडि दिएको छ सेप्स भन्नाले जस्तो कि यहाँनिर धेरै प्रकारका आकारहरू दिएको छ, जसलाई तपाईँ युज गरेर विभिन्न प्रकारको प्रोजेक्ट तयार गर्न सक्नुहुन्छ र त्यसलाई त्यो रूप दिन सक्नुहुन्छ यहाँ दिएको छ। त्यसै गरी यसको पनि फर्मेट अप्सन आउँछ यहाँनिर। तपाईँ यो मैले बताइसकेको छु तपाईँलाई, यो युज गर्नुहोस् र यसलाई सिक्नुहोस्। र फ्रेन्ड्स त्यस पछाडि अर्को अप्सन यहाँनिर दिएको छ स्मार्ट आर्ट। यदि तपाईँ यसमा स्मार्ट आर्ट ल्याउन चाहनुहुन्छ भने यहाँ हर तरहको स्मार्ट आर्टको सिलेक्ट दिएको क्याटेगोरी दिएको छ। तपाईँ जुन स्टाइलमा चाहनुहुन्छ, जस्तै लिस्टमा चाहनुहुन्छ या प्रोसेसमा चाहनुहुन्छ या साइकलमा चाहनुहुन्छ या हेराइचीमा चाहनुहुन्छ या रिलेसनसिपमा चाहनुहुन्छ, जस्तो तपाईँ चाहनुहुन्छ त्यो यहाँ सिलेक्ट गर्नुहोस् र यहाँबाट यदि अल चाहनुहुन्छ भने यहाँनिर अल यहाँनिर सो हुनेछ। जस्तै कि यस्तो खालको चाहियो भने यहाँनिर यो के गर्नुहोस् र यहाँ आफ्नो प्रोजेक्टको नाम लेख्नुहोस्। जस्तो कि केटिएम यहाँ म दिन्छु पोखरा पिकेआर। र यस्तो खालको हामी सहिलेसँग यसमा स्मार्ट आर्ट तयार गर्न सक्नेछौँ। र यसलाई सिलेक्ट गर्नुहोस् र यसलाई डिजाइन गर्न चाहनुहुन्छ भने यहाँ हर तरहको डिजाइन यहाँ दिएको छ।
र यसको कलर चेन्ज गर्न चाहनुहुन्छ भने हतको कलर यहाँ दिएको छ, यसलाई यहाँ सहिलेसँग हामी यसलाई चेन्ज गर्न सक्छौँ है त फ्रेन्ड्स। यस पछाडि अर्को अप्सन यहाँ दिएको छ चार्ट। यदि हतको चार्ट यसमा युज गर्न चाहनुहुन्छ भने त्यो कन्डिसनमा तपाईँ यहाँबाट चार्ट सिलेक्ट गर्नुहोस्, इन्सर्ट गर्नुहोस्। यो चार्ट यहाँनिर सो हुनेछ र तपाईँले त्यसलाई आफ्नो डाइरेक्ट यहाँनिर प्रोजेक्टमा युज गर्न सक्नुहुनेछ। र चार्टको पनि धेरै प्रकारको यहाँ दिएको छ, तपाईँ सहिलेसँग यसलाई अप्लाई गर्नुहोस् र यसलाई युज गर्नुहोस्। र यसको डाटा चेन्ज गर्न चाहनुहुन्छ भने यसैमा डबल क्लिक गर्नुहोस् र यहाँ दिएको छ तपाईँ एडिट डाटा दिएको छ। यहाँ तपाईँलाई जुन हिसाबले यसको डाटा चेन्ज गर्न चाहनुहुन्छ भने जस्तो कि यहाँनिर म दिन चाहन्छु, सरी बैशाख जे असार साउन र यहाँनिर यो अङ्क हो र यहाँनिर म दिनेछु जस्तो कि सेल पर्चेज र यो पेन्डिङ भन्नाले जस्तो कि हामीले जुन नयाँ चार्ट बनाएको छौँ त्यसलाई हामी यहाँनिर जस्तो कि एउटा ढाँचा दिन सक्छौँ। जस्तो कि कुनै कम्पनी छ त्यो कम्पनीको जस्तो कि वैशाखमा कति सेल, कति पर्चेज, कति पेन्डिङ छ त्यो भन्ने चिज यहाँनिर देखाउनेछ। र त्यसै गरी जेठमा असारमा यो हिसाबले हामी यहाँनिर यसमा प्रोजेक्ट तयार गर्न सक्छौँ है त। मेरो देखाउनुको मतलब यो थियो। र फ्रेन्ड्स त्यस पछाडि अर्को अप्सन यहाँ दिएको छ लिङ्क। लिङ्क्समा जस्तो हाइपर लिङ्क दिएको छ। जस्तो कि एउटा फाइलमा जस्तो कि यहाँनिर कुनै हामी एउटा यसको म फर्मेट चेन्ज गर्न चाहन्छु, जस्तो यहाँ टाइप गर्नेछु जस्तो कि कम्प्युटर। यो वर्डमा तपाईँ यदि कुनै फाइललाई लिङ्क गर्न चाहनुहुन्छ भने त्यो कन्डिसनमा सहिलेसँग यहाँ जानुहोस् र यहाँ जुन फाइललाई तपाईँ लिङ्क गर्न चाहनुहुन्छ भने यहाँ फाइलको नाम दिनुहोस्। जस्तो कि होम दिएको छ, यहाँ म ओके गरिदिन्छु। जस्तै तपाईँ यसलाई लिङ्क गर्नुहुन्छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एउटा ब्लू कलर प्लस अन्डरलाइन। यसको मतलब के हो कि यो फाइलमा केही छ र यसलाई ओपन गर्नको लागि तपाईँ डाइरेक्ट डबल क्लिक गर्नुहोस् या यहाँनिर डबल क्लिक गरेर ओपन गर्न सक्नुहुनेछ र यो लिङ्क भएको फाइललाई सहिलेसँग ओपन गर्न सक्नुहुन्छ। यसरी हामी लिङ्कको युज गर्न सक्छौँ र यसलाई युज गरेर सिक्न सक्छौँ। र फ्रेन्ड्स तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ, मेरो च्यानल तपाईँले अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नभुल्नु होला ताकि तपाईँले न्यू भिडियोको अपडेट मिलिरहोस्। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते, टेक केयर, बाई। र नेक्स्ट ट्युटोरियलमा म लेसन 5 लिएर उपस्थित हुनेछु। बाई।